हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ म र मेरो दाइ फेरि पनि नयाँ मुकबाङ लिएर आएको छौँ र हामीसँग आज छ चाउमिन। यो चाहिँ मैले आफै बनाएको हो। यो चाहिँ धरानतिर चाहिँ मोटो मोटो चाउमिन खान्छ नि त। यो चाहिँ लोकल क्या, एकदम त्यो सिङ्के थुक्पाको नुडल्स। यो मोटो खालको सिङ्के थुक्पाको चाहिँ चाउमिन। अनि त्यसपछि यो चाहिँ भेज चाउमिन हो। अनि हामीसँग एग पोच छ यहाँ 19वटा हो। अनि त्यसपछि बोइल रायो साग, क्याबेजहरू भइहाल्यो, भेन्डी सेन्डी, यहाँ चाहिँ लेमन, खोर्सानी सबै छ। र हामी चाहिँ आरामले खानेछौँ। सुरुमा चाहिँ पानी खानुपर्छ, पानी खाएर चाहिँ स्टार्ट गर्नु पर्यो। गर्मी छ है। ल स्टार्ट गरौँ ल हामीले। 19वटा छ, कसले धेरै खाने? ल ओके गाइस, ल थम्बनेल लिऊँ ल। स्टार्ट ल खाम। ओब्बा दामी। मिठो भयो है। मलाई चाहिँ अर्को खालको थुक्पा भन्दा के अरे चाउमिनको त्यो अर्को भन्दा नि यो मोटोवाला चाहिँ मलाई खुब मनपर्छ। यो बोइल गरेको भेन्डी वाउ। Agati. कस्तो मिठो साग। साग मिठो छ? मिठो साग छ। पिरो अगाडि पिरो छ यार। Wow. Agati. Wow. साग त साह्रै मिठो मिठो छ। What's better than rice? खाँछु न। हो र? हालिदेऊ त। दुईटा हाल्यो न, चिल्लो हुन्छ है। सुन गान्छु ल। गर्मी कस्तो साह्रो गर्मी हो। कति हाल्छ खान्छु ल। Wow. यो सागमा चाहिँ हामीले नुन मात्रै लाएर बोइल गरेको। अहिले केही पनि लाग्दैन।
वाव चाउमिन पनि पुरा हातले दिनुपर्छ क्या नेपाली स्टाइलमा चिन्ताको बारे खाइसक्यो पिरो छ धेरै खानु हुँदैन गर्मीमा म त पिरो मनपर्छ नि त कस्तो मिठो भएको कस्तो मिठो भएको वाउ मैले पो बनाएको त मैले बनाएको नमिठो हुने कुरा त भएन कतिवटा पोस्ट खान्छ दुईटा मात्रै हो मसा कति मिठो है टेस्टी यो अनि चाहिँ त्यस्तो हो साह्रै गर्मी मन दुईटा हाल्देऊ त लाइक कोहीले त एक पोज पनि है जुन जुन लगाएको छ धेरै धेरै बनाएर क्या यस्तो भयो कोही बात नै mình đang cứ bó lại आफ्नै हात त केही हुँदैन पाँचवटा खानु न 다들 섞어보자. 좋아. कतिवटा खाइसक्नु दुईटा सातवटा खाइसकेछु मैले
त्यो पनि खाऊ न खान्छु म त नि। अगाएको दुईटा भएर पुग्यो वाउ आलु उठाएर खाएँ है मैले चाहिँ थोरै Yes. Apa? Bendy. Istak पनि कति मिठो है साँच्चै मिठो लाग्यो कति धेरै पिरो खाएर होला जति आएर त्यति खानु मनपर्छ फेरि गर्मीले नाइस साग खाँदैनस् खान पोच खाऊ न खान्छु नि फेरि पोच खाने हो फिनिस भयो लाम्चे खोर्सानी चाहिँ मन पर्दैन अखबार चाहिँ खाने हो ज्वरो लाम्चेले अलिक पेट पोल्छ अक्कबारले त्यही हुन्छ नि त एकछिन दुख्यो भने चाउमिन त सबै सकिहाल्यो है पुग्यो म त कतिवटा खाएछौ 4टा चाउमिन धेरै खाएँ कि अगाडि मैले चाहिँ नखाएछ हामीलाई सागै धेरै खाइछौँ है उयो भन्दा क्याबेज भन्दा त साग खानुपर्छ हेल्थको लागि पिरो पनि खानुपर्छ सागसब्जी पनि सबै खानुपर्छ क्या ब्यालेन्स हामी मिल्छ त हल्का खान्छ नि त सागसब्जी पनि अलिअलि हो र सबैको ब्यालेन्स मिल्छ क्या त्यति खाउँ लाग्छ भाइ एउटा पोच खाइदिएन खा पाँचवटा त खाए म साग खाएँ पोच पनि हाम्रो त धेरै ठाउँ लाएर होला यति यस्तो भएछ है के छैन साग पिन्छु साग पनि गरेर भएको क्या चाहिँ खाने हो एउटा छ फिनिस गरेर पानी पऱ्यो क्या काट्दै पनि कता कति खानु लाग्यो एक प्लेट लिएको थियो 5वटा काटेर खाएको थियो मेरो
एउटा बाँकी रहेछ। कागती एउटा दानाको 4 पिस हुन्छ नि त होइन, एउटा अलिकति कागती त नुन हुनुपर्छ। लाग्दै हुन्छ। खै नुन लाएको अलिअलि त्यसले झन् मिठो लाग्दैछ। ओके एभ्रिवान, हामीले चाहिँ हाम्रो खाना चाहिँ हाम्रो चाउमिनहरू चाहिँ चाउमिन खाना फिनिस गरिसक्यौँ र यहाँ चाहिँ हल्का क्याबेज मात्रै बाँकी रहेको छ। हामीले चाहिँ भेन्डी र साग धेरै खायौँ त है। सबै खाइसक्यौँ। कागती पनि 5वटा काटेको थिएँ। अक्टोबर त मैले 12को जसले थियो होला, ए त्यतिमै छ। दुईटामै दुईटामै छ। छ। मैले धेरै खाएँ नि त। ल जति जे भए पनि खाइसक्यौँ। एक बोझ हामीले 19 गरेको थियो, उसले 4टा कति खाएँ? 4टा। मैले सबै खाइदिएँ। सबै खानेकुरा फिनिस भयो, क्याबेज मात्रै अलिकति रहेको छ। र यति भन्दै हामी छुट्न चाहन्छौँ र यस्तै यस्तै लाइक कमेन्ट सब्सक्राइब अनि सेयर गरिदिनु न। सेयर मन पऱ्यो भने सेयर गर्नु, लाइक र सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला। अनि हाम्रो भिडियो कस्तो लाग्छ तपाईहरुलाई, कस्तो लाग्छ फिडब्याक पनि दिनु होला। अनि कस्तो कस्तो भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गरिदिनु होला। अनि हामीले अनि थाहा छ तपाईहरुको मायाले गर्दा हाम्रो भिडियो चाहिँ ग्रो हुँदैछ। थ्यांक यू एभ्रीवन। धेरै नै ग्रो हुँदैछ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। यति भन्दै हामी छुट्न चाहन्छौँ। बाइ बाइ।